ललितपुर प्याट्रियस एभरेस्ट प्रिमियर लिग इपिएल क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। मङ्गलबार भएको पहिलो सेमी फाइनल खेलमा काठमाडौँ किङ्स इलेभेनलाई एक विकेटले पराजित गर्दै ललितपुर फाइनलमा प्रवेश गरेको हो। निकै प्रतिस्पर्धात्मक खेलमा ललितपुरलाई जित्नका लागि अन्तिम बल कुद्नु पर्यो। टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको काठमाडौँले दिएको 109 रनको लक्ष्य ललितपुरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर पुरा गर्यो। ललितपुरको जितमा योगेन्द्र सिंह कार्कीको प्रदर्शन महत्त्वपूर्ण रह्यो। 8 नम्बरमा ब्याटिङ गर्न आएका सिंहले नकआउट रहँदै 28 रन बनाउँदा बलिङमा पनि सिंहको प्रदर्शन उत्कृष्ट रह्यो। 2.5 ओभर बलिङ गरेका सिंहले 18 रन खर्चेर महत्त्वपूर्ण 3 विकेट लिए। यसअघि पहिला ब्याटिङ गरेको काठमाडौँका लागि रोहन मुस्तफाले 32, सागर पुनले 29 र सिद्धान्त लोहनीले 16 रन बनाए। ललितपुरका योगेन्द्र सिंह कार्की र पवन सराफले 3-3 तथा सनी पटेलले 2 विकेट लिए। ललितपुरका कुशल भुटेलले 29, योगेन्द्र सिंह कार्कीले 28, ज्ञानेन्द्र मल्लले 21 र पवन सराफले 19 रन बनाए। काठमाडौँका प्रदीप साहुले 3, केविन ब्रोइन र रोहित मुस्तफाले समान 2-2 विकेट लिए। संसद शेखको नाममा 1 विकेट रह्यो। मङ्गलबार पराजित काठमाडौँले बुधबार हुने पहिलो इलिमिनेटर खेलको विजेतासँग फाइनल प्रवेशका लागि खेल्नेछ। फाइनल खेल आउँदो शनिबार हुनेछ।